नमस्कार। युगशास्त्र भाग 51 एवं कलियुग भाग 21 मा म पहिला विगतका कलियुगमा भएका भगवानको अवतारका बारेमा शास्त्रमा लेखिएका कुरा जानकारी गराउँदछु। त्यसपछि अन्य केही विषयहरूलाई पनि समावेश गर्नेछु। ब्रह्माण्ड पुराण पूर्वभाग द्वितीय अनुसङ्गपाद अध्याय 31 लेख्दछ, जब कलियुगको अन्तमा सन्ध्यांश सुरु हुन्छ अनि भगवानको अवतरण हुन्छ। यो भनेको कलियुग 3,96,000 वर्ष बितेपछिको समय हुन्छ। चन्द्रवंशमा जन्मने ती भगवानको नाम प्रमति हुनेछ र दुष्ट भृगुहरूको नाश गर्नका लागि उहाँको प्रादुर्भाव हुनेछ। पहिले स्वयम्भू मन्वन्तरमा भगवान विष्णुको अंशावतारका रूपमा उहाँको जन्म भएको थियो। उहाँ पुरा 20 वर्षसम्म घोडा, रथ र हात्तीमा सवार सेना लिएर पृथ्वीमा घुमिरहनु भएको थियो। सयौं तथा हजारौं हतियारधारी ब्राह्मणहरूले घेरिएर उहाँले शूद्रकन्याबाट जन्मिएका सबै अधर्मी राजाहरूलाई तथा सबै म्लेच्छहरूलाई मार्नुभएको थियो। प्रभुले ती सबै पाखण्डी विधर्मीहरूलाई नाश गर्नुभएको थियो। ती शक्तिशाली भगवान जसले सबै म्लेच्छहरूलाई नाश गर्नुभएको थियो, उहाँले निम्न बमोजिमका मानिसहरूलाई पनि मार्नुभएको थियो, जो फरक फरक जातका आमा बाबुबाट जन्मिएका थिए, जो यस्ता मानिसका आश्रयमा बसिरहेका थिए। उत्तरतिरका बासिन्दा, मध्यखण्डका बासिन्दा, पहाडका बासिन्दा, पूर्वतिरका बासिन्दा, पश्चिमतिरका बासिन्दा, विन्ध्याचल पर्वतका बासिन्दा, विन्ध्याचल पर्वतभन्दा दक्षिणका बासिन्दा, द्रविड, सिम्हाली, गान्धारका बासिन्दा, पारतका बासिन्दा, पल्लवीहरू, यवन अर्थात् तुर्की वा मुसलमानहरू, शक, तुषार, हिमालयको उत्तरतिर रहेको प्राचीनकालको देशका बासिन्दा, बर्बर, असभ्य जाति विशेष, चिनी, सुलिक, दरद, खस, लम्पाकार, प्राचीनकालको लम्पक देशका बासिन्दा, कतक र किराँतका विभिन्न जातिहरू, यी सबै उहाँले संहार गर्नुभएको थियो। शक्तिशाली भगवानले हातमा चक्र लिएर यी सबै म्लेच्छहरूलाई मार्नुभएको थियो। भगवान सबै जीवित प्राणीबाट नदेखिने भई पुरै पृथ्वीमा घुमिरहनु भएको थियो। भगवानको जन्म भगवान माधवको अंशावतारका रूपमा भएको थियो। पहिलेको कलियुगमा उहाँ अति शक्तिशाली प्रमतिका नामले प्रख्यात हुनुहुन्थ्यो। उहाँको जन्म चन्द्रवंशमा भएको थियो। 32 वर्षको हुँदादेखि नरसंहार सुरु गर्ने भएका भगवानले त्यतिखेर लगातार 20 वर्षसम्म जहाँसुकैका मानिस र अन्य जीवजन्तुको संहार गर्नुभएको थियो। आफ्ना निर्मम गतिविधि मार्फत सबै कुरालाई नाश गर्दै त्यसबेला उहाँले पृथ्वीमा केवल बिउ मात्र बाँकी राख्नुभएको थियो। उहाँ सामान्यतः पापी स्वभावका वृषल नीच जाति विशेषहरूलाई अचानक उचाली एक आपसमा लडाएर नियन्त्रणमा लिन सफल हुनुभएको थियो। यसपछि भगवानले गङ्गा र यमुनाको बीच भूभागमा शिविर बनाएर आफ्ना अनुयायीहरूका साथ आराम गर्नुभएको थियो। यसपछि जब कल्पको अवधि समाप्त भयो तब हजारौं म्लेच्छ राजाहरूलाई सखा पारेका भगवान आफ्ना सैनिकका साथ आफ्नो शाश्वत धामतिर जानुभयो। मत्स्य पुराण अध्याय 140 लेख्दछ, जब स्वयम्भू मन्वन्तरको त्यो अन्तिम कलियुगमा सन्ध्यांशको समय सुरु भयो, तब ती अधर्मीलाई दण्ड दिन भनी भृगुवंशी चन्द्रमस गोत्रमा प्रमति नामका राजा जन्मिए। ती राजाले 30 वर्षको उमेरमा हात्ती, घोडा सहितका उत्तम सेनालाई लिएर हतियार बोके हजारौं ब्राह्मण सहित भएर सम्पूर्ण म्लेच्छहरूलाई मारेका थिए। शूद्र जातिका सबै राजालाई मारेर त्यसपछि उनले सबै पाखण्डीको पनि नाश गरेका थिए। यसपछि हातमा चक्र लिएका सुमतिले उत्तरतिरका, मध्यभागका, पर्वततिरका, पूर्वतिरका, पश्चिमतिरका, विन्ध्याचलको काखमा रहेका दक्षिणात्य, द्रविड, सिम्हाली, म्लेच्छ देश, पारत, पल्लव, शक, तुषार, बर्बर, शान, श्वेत, पुलिन्द, बर्बर, खस, लप्का, अन्ध्रक र सबै चोर जातिलाई नष्ट पारे। पूर्वजन्ममा मानव वंशमा जन्मिएका सबै भूतलाई भगाउँदै पृथ्वीमा घुमिरहने सुमतिले कलियुगमा चन्द्रवंशमा जन्मिएर 32 वर्षका उमेरमा सबै दुष्ट जीव र मानिसलाई मारेका थिए। ठुला ठुला क्रूर कर्म गरी पृथ्वीका सबै कुराको बिउ मात्र छाडेर कालको नियमअनुसार राजा प्रमति गङ्गा र यमुनाका मध्यभागमा गई समाधिस्थ भएका थिए। यसै गरी वायुपुराण अध्याय 58 लेखिएको छ, स्वयम्भू मन्वन्तरको पहिलो कलियुगमा सन्ध्यांशको अवधि सुरु भएपछि गलत प्रवृत्तिका मानिसलाई दण्ड दिने भएका भृगुवंशमा चन्द्रगोत्रका प्रमति नामका राजा विष्णुको अंश लिएर उत्पन्न भएका थिए। उनले सारा पृथ्वीमा सयौं हजार ब्राह्मणलाई साथमा लिएर एक विशाल सैनिक समूह बनाई हजारौं म्लेच्छलाई 20 वर्ष लगाएर घुम्दै घुम्दै मारेका थिए। सबै ठाउँमा जान सक्ने ती अति नै तेजस्वी राजाले शूद्रकुलमा जन्मेका सबै राजाहरूलाई मारेर सबै खालका पाखण्डीपनलाई नाश गरेका थिए। धर्ममा धेरै विश्वास नगर्ने जति सबैलाई नाश गरेका थिए। पूर्वदेशीय, मध्यदेशीय, पर्वतीय, पश्चिमी, उत्तरी, विन्ध्यतिरका, सीमान्त क्षेत्रका, दक्षिणतिरका, द्रविड, सिम्हाली, गान्धारी, पारत, पल्लवी, यवन, तुषार, पर्पर, चिनिया, सुलिक, दरद, खस, लम्बक, केत र किराँत आदि जस्ता सबै म्लेच्छलाई कसैले हराउन नसक्ने म्लेच्छका दुश्मन राजा प्रमतिले सेनासहित भएर नाश पारेका थिए। चन्द्रमाका गोत्रमा उत्पन्न विष्णुका अंश अवतार पूर्वजन्मका विधिबारे जानेका प्रमिति नामका ती अति पराक्रमी अति तेजिला प्रभुले 32 वर्षका उमेरमा 20 वर्षसम्म लगाएर निरन्तर पृथ्वी घुम्दै सबै मानिस जीव जन्तुको नाश गरेका थिए। यस्तो कठोर कर्म गरी सारा पृथ्वीलाई पराक्रम शून्य बनाई फर्केर आई गङ्गा र यमुना नदीको बीच भूभागमा आफ्ना अनुयायी सहित भएर शरीर त्याग गरेका थिए। यसरी
पहिलो मन्वन्तरको कलियुगको विषयमा लेखिएको छ। अब म हजुरहरूलाई कलिको अन्त अवस्थाको लक्षण केही कुरा लेखिएका छन् ती जानकारी गराउँदछु। ब्रह्माण्ड पुराण पूर्वभाग द्वितीय अनुसङ्गपाद अध्याय 31 मा लेखिएको छ, जब इन्द्रले विचित्र किसिमले पानी पार्न थाल्दछन् तब त्यसबेला कलियुग समाप्त हुन लाग्यो भने थाहा पाउनु पर्दछ भनिएको छ। ब्रह्मवैवर्त पुराण श्रीकृष्ण जन्मखण्ड उत्तरार्ध अध्याय 90 मा कलियुगको अन्तमा 12वटा सूर्यले तताएर सबै मानिस र सबै जीवजन्तुलाई नाश गर्नेछन्। यसअघि घनघोरको पानीले बाँकी जीवलाई मार्नेछ। कलियुग सकिने बेलामा घनघोर वर्षपछिको खेत जसरी नै पृथ्वी खाली हुनेछ र त्यसपछि पुनः क्रम अनुसार सत्ययुग लाग्नेछ भनेर लेखिएको छ। कलिको अन्तमा मानिसको स्वभाव कस्तो हुन्छ भन्ने बारेमा पनि भविष्यवाणीहरू लेखिएका छन्। म ती कुराहरू क्रमशः जानकारी गराउँदछु। विष्णु पुराण चौथो अंश अध्याय 24 मा लेखिएको छ, कलियुग पुरा सकिएपछि रातका अन्तमा बिउजे जसरी त्यस बखतका बाँच्ने मानिसको बुद्धि अनायास स्वच्छ स्पष्टिक जस्तो निर्मल हुनेछ। ती बीजरूपी बचेका सारा मानिसले आफ्नो अवस्था पाएको भएपछि मात्र सन्तान जन्माउन सक्नेछन्। तिनका ती सन्तानहरू सत्ययुगकै धर्मलाई अनुसरण गर्ने खालका हुनेछन् भनेर लेखिएको छ। कुर्म पुराण पूर्व विभाग अध्याय 28 मा कलियुगको अन्त आउँदा सेता दाँतका जिन नामका मुण्डित गेरु वस्त्रधारी शूद्रमाथि धर्माचरण गर्न थाल्नेछन् भनिएको छ। त्यसपछि ब्रह्मपुराण अध्याय 123 मा लेखिएको कुरा म हजुरहरूलाई जानकारी गराउँदछु। कलियुगको अन्तिम अवस्थामा रोगले अति नै दुःख दिन थालेपछि मानिस वैरागी हुन थाल्नेछन्। वैराग्यताले आत्मज्ञान प्राप्त हुनेछ। आत्मज्ञान प्राप्त भएपछि मानिसमा धार्मिक भावना जाग्नेछ। यसरी कलियुग चरम अवस्था पुगेपछि मात्र सत्ययुग सुरु हुन्छ। त्यस बेलामा कसैले उद्देश्यपूर्वक धर्मकर्म गर्नेछन्, कसैको धर्म मध्यम खालको हुन्छ। मानिसमा धर्मको विषयमा कौतूहलता जाग्नेछ। प्रमाण दुई थरी मात्र हुन्छ, प्रत्यक्ष वा अनुमान भनी निश्चय गर्दै प्रमाण नहुँदा पनि धर्मकर्म गर्न थाल्नेछन्। केही मानिस नास्तिक र केही मानिस उल्टो धर्मकर्म गर्ने वा धर्म लोप गराउने खालका समेत हुनेछन्। सबै मानिस अति नै मूर्ख हुनेछन्। मानिस अगाडि देखिएका कुरामा मात्र श्रद्धा राख्ने भई शास्त्रीय ज्ञानबाट विमुख हुनेछन्। यसपछि मानिस अज्ञानी भएर अभिमानी हुन थाल्नेछन्। अनि केही नलागेपछि र धर्म लोप भएपछि श्रेष्ठ मानिसलाई अघि लगाएर उसैको अनुसरण गर्न थाल्दछन्। यसपछि मानिस दान गर्ने र असल स्वभावका हुन थाल्नेछन्। रिस र लोभमा विकृति आएपछिको अवस्थालाई कसाय भनिन्छ। मानिस खान नहुने सबै कुरा खान थाल्नेछन्। आफूलाई गोप्य राख्न थाल्नेछन्। घिन र लाज भन्ने कुरा हुँदैन। यसैले कलियुगको यो उत्कर्षको चरणमा कसाय अवस्था आउने गर्दछ। जब साना वर्णका मानिस ब्राह्मणको कर्म गर्न थाल्दछन् त्यो पनि कसायकै लक्षण हो। कसाय अवस्थामा थोरै थोरै प्रयासले पनि मानिसलाई सिद्धि प्राप्त हुने गर्दछ। युगको अन्तिम समयमा भीषण युद्ध हुनु, घनघोर पानी पर्नु, ठुलो आँधीबेरी आइरहनु र अति चर्को घाम लाग्नु यी पनि कसायका लक्षणहरू हुन्। कलियुगको अन्तिम क्षणमा कुशल मङ्गल, सकाल, निरोगिता आदि जस्ता सबै विषयका बारेमा केही मानिसहरू आफन्तलाई उपदेश दिन थाल्नेछन्। यस्ता उपदेशको अनुसरण गर्ने मानिस आफ्नो उद्देश्यमा श्रेष्ठ हुनेछन्। यसैगरी वायुपुराण अध्याय 58 ले थोरै कुरा लेखेको छ र भनेको छ, कलियुगको अन्तमा मानिसमा जस्तासुकै रोग, मोह, मानसिक थकाइ, कृत्रिम सुखको चाहना आदि मात्र देखिनेछ। कलिले नछुने पृथ्वीको भागको विषयमा पनि शास्त्रमा केही कुरा लेखिएको पाइन्छ। म देवी भागवत प्रथम स्कन्द अध्याय 2 मा लेखिएको कुरा यहाँहरूलाई जानकारी गराउँदछु। कलिकालबाट भयभीत भएका हामी ब्राह्मणहरू नैमिषारण्यमा नै बस्ने गर्दछौँ। ब्रह्माले मनोमय चक्र हामीलाई दिएर यस्तो आदेश दिनुभएको थियो कि यही चक्रको पछि पछि तिमीहरू जानु। जहाँ पुग्दा यो चक्रको नेमी शीर्ण हुनेछ अथवा झर्दछ अथवा खिइन्छ, त्यो देशलाई परम पवित्र भनी बताइएको छ। त्यहाँ कहिले कलियुग प्रवेश गर्दैन। तिमीहरू त्यहाँ त्यति समयसम्म बस्नु जबसम्म पुनः सत्ययुग आउने छैन भनेर त्यहाँ चाहिँ ब्रह्माले ब्राह्मणहरूलाई दिएको निर्देशन बताइएको छ। अब यहाँ नैमिषारण्यको बारेमा थोरै भन्छु। आजकल भारत लखनऊ सीतापुर जिल्लाको गोमती नदीको देब्रेतिर रहेको क्षेत्रलाई नैमिषारण्य भनिएको छ। नेमी भनेको चक्रको घेरा वा परिधि हो र शीर्ण भनिएको जुन छ त्यसलाई चाहिँ खस्नु अर्थमा प्रयोग गरिएको छ। हस्त यिनै जानकारीका साथ मैले यो भागलाई यहीँ अन्त गर्न चाहेँ। आगामी भागमा कलियुगका अरू बाँकी विषयहरू लिएर आउने छु। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। नमस्कार। सबैको सधैँ कल्याण होस्।